मेरो माटो मेरो चन्दन अनुभव र अनुभूतिको श्रृङ्खला 19। रातो मोजा, रुमाल र नोटबुक। एटकिन्सन मोर्लीमा काम गर्न जाने जुनियर डाक्टरहरू आफ्नो करियर दाउमा राखेर जाने गर्थे। त्यो अस्पतालको सिनियरहरूको व्यवहार र सबै परिवेश चाहिँ यस्तो कडा थियो कि मैले त्यो जब पाएँ भनेर ग्लास्कोमा भन्ने बित्तिकै मेरो सिनियर रजिस्ट्रार, मभन्दा 2 वर्ष सिनियरले मलाई भनेको याद छ, त्यहाँका कन्सल्ट्यान्टहरू चाहिँ रजिस्ट्रारहरूलाई ब्रेकफास्टको रूपमा खान्छन्, तिमी चाहिँ बचौला भन्ने आशा गरेको छु मैले। त्यहाँ गएपछि मलाई थाहा भयो नभन्दै त्यस्तै रहेछ। पहिलो दिनको घटना त मैले भनिहालेँ, जानी जानी शास्ति दिने र नगरेको गल्तीमा पनि गाली खानुपर्ने। उहाँहरू त्यो सबको जस्टिफिकेसन कसरी गर्ने भन्ने तिमीहरूलाई टफ बनाउन करियर बिल्डिङ हो, यु ह्याभ टु टलरेट इट। एटकिन्सन मोर्लीमा पसेपछि सही सलामत निस्कने सम्भावना झन्डै 70-30। त्यसलाई एक किसिमले भन्ने हो भने सही सलामत बाँचेर फर्कने निस्कने मान्छेलाई लर्ड टेनिसको चार्ज अफ द लाइट ब्रिगेडको कवितासँग कम्पेयर गर्न सकिने। बहादुर र सक्षम मान्छे मात्र बाँचेर फर्कने नत्र मर्ने चार्ज अफ द लाइट ब्रिगेड जस्तै। मैले त्यहाँ काम गरेको 6 महिना भइसकेको रहेछ। मलाई थाहा भएन। 3 कन्सल्ट्यान्ट मध्ये तेस्रो कन्सल्ट्यान्ट, 2 जना असाध्यै टफ, तेस्रो चाहिँ अलिकति फ्रेन्डली हुनुहुन्थ्यो, टोनी वेल। एक दिन राउन्ड सकिने बित्तिकै अस्पतालको करिडोरमा हामी हिँड्दै थियौँ। टोनी वेलले मतिर फर्केर बधाई छ भन्नुभयो। मैले सोधेँ किन? केही कारण त छैन, किन दिनुभयो बधाई? तपाईँ एटकिन्सन मोर्लीमा दुर्घटना नभई 6 महिना बाँच्नुभयो र तपाईँको अब 2 वर्षको जब एक्सटेन्ड भएको छ, त्यही भएर बधाई। एटकिन्सन मोर्लीमा 6 महिनाभन्दा बढी बाँचे भने दे आर समबडी, सो यु डिजर्भ एप्रिसिएसन। त्यस्तो कडा खालको वातावरण सिर्जना गरेर तालिम गर्ने, आवश्यकभन्दा धेरै भारी बोकाएर सिपाहीलाई तालिम गराए जस्तो आफूले नगरेको गल्तीमा पनि गाली खानुपर्ने। एक दिन म जस्तै गाली खाएर बसेको बेलामा मभन्दा 1 वर्ष सिनियर ट्रेनी नै हो, उहाँ पनि न्युरोसर्जन, रिचर्ड वाल्ट भद्र थिए, मेरो साथी। उनले आएर मलाई भने, चिन्ता नगर, सबैले गाली खान्छन् यहाँ, हामी त के विचार गर्छौँ भने तलमाथि जुन ओभरटाइम भत्ता दिन्छन् नि, UMT भन्छन् नि, त्यो सबै गाली खान दिएको हो। आफूले नगरेको गाली खान क्षतिपूर्तिको रूपमा UMT लिएको भनेर सम्झियो भने पचाउन सजिलो हुन्छ। त्यसरी उसले सम्झायो मलाई, सबैले गाली खाने, तरबारको धारमा हिँड्नुपर्ने, त्यति गरेर आउटपुट दिनुपर्ने। एक दिन म शनिबार ड्युटीमा थिएँ अनि त्यो नजिकैको युनिभर्सिटी हस्पिटल, गेलफर्डको युनिभर्सिटी हस्पिटल, रोयल सरी काउन्टी हस्पिटल, युनिभर्सिटी हस्पिटल हो, त्यसलाई हामी कभर गर्थ्यौँ न्युरोसर्जरी। बेलायतमा, नेपालमा, भारतमा जस्तो हरेक अस्पतालमा हरेक डिपार्टमेन्ट खोल्दैन। एउटा ठुलो हस्पिटलले अर्को 5-7 वटा जेनरल हस्पिटलहरू कभर गर्छ। त्यस्तै रोयल सरी काउन्टीको ठुलो युनिभर्सिटी हस्पिटलमा पनि न्युरोसर्जरी थिएन, हामीले कभर गर्नु पर्थ्यो एटकिन्सन मोर्लीबाट। शनिबारको दिन 11 बजीतिर गेलफर्डबाट एउटा कल आयो। इन्डियन ओरिजिनको एकजना ENT सर्जन हुनुहुन्थ्यो अर्कोपट्टि लाइनमा। मैले आफूलाई चिनाएर ENT डाक्टरसँग बोलेँ, तपाईँहरूको सहयोग चाहियो मलाई। हामीकोमा एउटा बिरामी हुनुहुन्थ्यो, सामान्य टाउको चोट लागेको, तर नाकबाट असाध्यै धेरै रगत बग्यो। मैले नजल प्याकिङ गरेँ, 2वटै नजल प्याकिङ गरेँ, इन्टिरियर र पोस्टिरियर 2वटा नै गरेको छु, अगाडिपट्टि पनि पछाडिपट्टि पनि, तर रगत आइरहेछ। त्यो रोकिएन भने चाहिँ तपाईँहरूले हेरिदिनुहोस् है, कतै ओटिरियल इन्जुरी त भएन? ठुलो आर्टरी त फुटेको छैन, दिमागमा जाने? त्यो पत्ता लगाएर तपाईँले केही गर्नुपर्छ कि भन्नुभयो। अनि मैले तुरुन्त जवाफ दिएँ, तपाईँले सोचेको ठिकै हो, इन्टेरियर र पोस्टेरियर नजल प्याकले बन्द भएन भने त्यो बिरामी ट्रान्सफर गरिदिनुहोस्। रगतको नसाको एन्जियोग्राम गरेर रगतको नसा फुटेको रहेछ भने हामी ब्लक गरेर कन्ट्रोल गर्छौँ भने आश्वस्त बनाए। तपाईँको प्याकले काम गर्यो भने गरिहाल्यो, गरेन भने कल गर्नुहोला भनेर मैले भने। त्यो प्रोफेसनल कन्भर्सेसन सिद्धिसकेपछि उहाँले आफूलाई चिनाउनु भयो।
म यहाँको कन्सल्टेन्ट सर्जन, ENT सर्जन 15 वर्ष भयो यहाँ काम गर्न थालेको। तपाईको बोली सुन्दाखेरि तपाईँ इन्डियन ओरिजिनको जस्तो लाग्यो, होइन भनेर सोध्नुभयो। मैले भने म इन्डियाको होइन, नेपालको हो, तर इन्डियामा मेडिसिन चाहिँ गरेको हुँ। उहाँले बडा मजासँग भन्नुभयो, यो 15 वर्षमा इन्डियातिरको कोही पनि एटकिन्सन मोर्लीमा काम गरेको मलाई थाहा छैन। त्यहाँ काम पाउन असाध्यै गाह्रो छ भन्ने सुन्छु। तपाईँले पाउनुभयो? मैले भने सायद म भाग्यमानी भएर पाएको होला। आफूले घमण्ड गर्ने कुरा भएन। उहाँले कसरी राख्नुभयो जवाफ पनि, लक अलोन इज नट गिभ यु जब इन एटकिन्सन मोर्ली। अनि मैले धन्यवाद भने। त्यस्तो खालको फर्मिडेबल रेपुटेसन थियो एटकिन्सन मोर्लीको। काम गर्न जाने मान्छेहरू मरिन्छ कि बाँचिन्छ, पेसामा ज्यान दाउमा लगाएर जाने चलन थियो। यसरी थुप्रै घटना भए। त्यसले हामीलाई बलियो बनाउँदै अनि तिखार्दै लग्यो। सर्जरी धेरै गरिन्थ्यो, खप्की पनि खाइन्थ्यो, कहिलेकाहीँ प्रशंसा। त्यो एटकिन्सन मोर्लीको समय बिताएर मैले अगाडि पनि भनिहालेँ, एउटा घटनाले मलाई चित्त दुखायो। जुनियर रजिस्ट्रार र अर्को सिनियर रजिस्ट्रारले मलाई बाइपास गरेर एउटा बिरामी हेरेको र कन्सल्ट्यान्टले मलाई सोध्दै नसोधी ड्युटीमा आउन अल्छी गरेको जस्तो अन्दाज गरेर जुन व्यवहार गर्नुभयो त्यसले मलाई पाठ पढायो। यसबारे मैले विस्तारमा पहिले नै भनिसकेको छु। उहाँ अलि पुरानो खालको कन्सल्ट्यान्ट भएको भएर कता कता उहाँमा चाहिँ कोलोनियल मास्टरको धङधङी अझै पनि भएको जस्तो लाग्यो मलाई। एसियनहरूलाई इन्सल्ट गर्न अधिकार नै हो जस्तो, र हामी उनीहरूभन्दा कम थिएनौँ। अब अहिले यो भन्यो भने रेसिस्ट भन्छ। एक दिन म ड्युटीमा थिएँ, त्यहाँ चाहिँ कसले अपरेसन गर्ने भन्ने लिस्टमा लेख्ने चलन थियो। एकजना महिला, आफै मेडिकल स्टुडेन्ट, रगतको नसा फुटेर भर्ना गरिएको, जसलाई हामी एन्ड्रिजम भन्छौँ। रगतको नसा टाउकोमा फुटेर ब्रेन हेमरेज भएर भर्ना भएको भोलिपल्ट अपरेसन गर्नेवाला थियौँ। त्यो अपरेसन चाहिँ मेरो भागमा परेको थियो। राति 11 बजेसम्म म काम गर्दै थिएँ। त्यो महिलालाई थाहा थियो मैले अपरेसन गर्दैछु भन्ने। मलाई हात उठाएर बोलाइन्। म गएँ। के थियो? मलाई किन बोलाउनु भयो भने, डाक्टर तपाईँ भोलि मेरो टाउकोमा अपरेसन गर्दै हुनुहुन्छ। म चाहिँ तपाईँ अहिले आराम गरेर भोलि बिहान फ्रेस भएर अपरेसन गरेको देख्न चाहन्छु। जानुहोस्, आराम गर्नुहोस्। मैले सोधेँ उनलाई, तपाईँको टाउकोको अपरेसन गर्ने कुरामा के तपाईँ मलाई विश्वास गर्नुहुन्छ? अनि उहाँले बडो सटिक पाराले भन्नुभयो, अवश्य। तपाईँ त्यो क्षेत्रको मान्छे, यहाँ आएर यस्तो ठाउँमा उनीहरूको लेभलमा पुग्नु भएको, यहाँका स्थानीय समकक्षीभन्दा अलि बढी नै क्षमता नभई तपाईँ यहाँ आइपुग्नुहुन्न। त्यसकारणले मलाई तपाईँमाथि धेरै विश्वास छ। अरू अस्पतालको रजिस्ट्रारका लागि यो डाहाको कुरा थियो, किनभने एटकिन्सन मोर्लीको रजिस्ट्रारले गर्ने काम अन्तको सिनियर रजिस्ट्रारले गर्थे। एटकिन्सन मोर्लीको सिनियर रजिस्ट्रारले गर्ने काम अन्तको कन्सल्ट्यान्टले गर्थे। उनीहरूभन्दा ट्रेनिङमा एक स्टेप अगाडि थियौँ हामी। ठुला ठुला मिटिङमा पनि एक्नोलेज हुन्थ्यो त्यो। एटकिन्सन मोर्ली हाई भोल्युम युनिट हो। त्यहाँ ट्रेनिङ लिने मान्छेहरू अरू ठाउँको भन्दा सर्जरीमा धेरै अगाडि छन्। त्यसको अमेरिकाको सियाटल विश्वविद्यालयमा सम्बन्ध थियो, किनभने त्यो बेलामा सियाटलका तत्कालीन प्रोफेसरहरू त्यहाँ आएर तालिम लिएर जान्थे। मोर्लीको तालिमको इन्टेन्सिटी बुझेको भएर युनिभर्सिटी वासिङटन सियाटल साथीहरू एक वर्षका लागि रोटेसनमा आउँथे। उनीहरू पनि फर्कने बेलामा प्रशस्त प्र्याक्टिकल गर्न पाइयो अमेरिकामा भन्दा भनेर मक्ख पर्थे। त्यही बेलामा अहिले अमेरिकाका न्युरो सर्जरीका 10-8 जना मध्येका प्रसिद्ध न्युरो सर्जनसँग पर्सनल चिन्जान पनि भयो। एउटै ठाउँमा काम गरेको भएर बन्धुत्व हुने। अहिले पनि मैले काम गरिरहेको छु सियाटलको साथीसँग। त्यो सबै वाइली म्याकिसकले सन् 1960मा ब्रेन ह्यामरेजमा रिसर्च गरेर संसारमा आफूलाई चिनाउनु भयो। त्यसपछि सन् 1972मा एटकिन्सन मोर्लीले नै सिटी स्क्यान बनायो पहिलो। यी दुईटा कारणले गर्दा एटकिन्सन मोर्लीले इतिहासमा आफ्नो नाम स्थापित गरेको थियो। धेरै मान्छे त्यहाँ तालिम लिन आउन लालायित हुन्थे। मैले त्यो बेलासम्म ग्लास्गोको वैज्ञानिकता र तथ्यमा आधारित अभ्यासहरू
सर्जरीहरू सिकेर एटकिन्सन मोर्लीमा प्र्याक्टिकल सर्जरी सिक्न पाउँदा आफूमा नयाँ कन्फिडेन्स आइसकेको थियो। 2 वर्ष एटकिन्सन मोर्ली सकेर नेसनल हस्पिटल क्विन्स स्क्वायरको जब पाउँदाखेरि अर्को आयाम थपियो। क्विन्स स्क्वायर संसारको पहिलो डेडिकेटेड न्युरोलोजिकल इन्स्टिच्युट हो, सबैभन्दा पुरानो। त्योभन्दा पहिले डेडिकेटेड न्युरोलोजिकल इन्स्टिच्युट थिएनन्। नाम चाहिँ नेसनल हस्पिटल फर नर्भस डिजिजेज भने पनि बेलायतमा जहाँ जुन लोकेसनमा छ त्यही लोकेसनका आधारमा अस्पतालको नाम भन्ने चलन थियो। जस्तो हाम्रो वीर अस्पतालमा जाँदा टुँडेखेल गएको थिए भने जस्तै उनीहरूले क्विन्स स्क्वायर भन्ने चलन थियो। अहिले पनि जो पनि त्यहाँ काम गरेको नभनेर क्विन्स स्क्वायर भन्छन्, नेसनल हस्पिटल भन्दैनन्। अनि क्विन्स स्क्वायरको जब पाएपछि म त्यहाँ जाने भएँ। त्यसले नयाँ आयाम थप्छ भन्ने मलाई विश्वास थियो। पहिलो कुरा प्रपर सिनियर रजिस्ट्रारको जब थियो। दोस्रो क्विन्स स्क्वायरको न्युरो सर्जरी अलिकति रिफाइन तरिकाको अर्कै खालले गर्थे उनीहरू। रिल्याक्स थियो वातावरण, इमर्जेन्सीको लोड थिएन, त्यहाँ हेड इन्जुरिज माइनर इन्जुरीहरू लिँदैनथे, इमर्जेन्सी त्यति धेरै हुँदैन थियो। त्यो सँगै मलाई अर्को आकर्षण थपियो के भने त्यो जबमा अर्को पेडियाट्रिक हस्पिटल जुन चाहिँ विश्वमा 1 नम्बरमै पर्छ भने पनि हुन्छ, ग्रेट ओर्मन्ड स्ट्रिट हस्पिटल भन्छ। त्यो अस्पताल त्यति प्रसिद्ध बच्चाको ट्रिटमेन्टका लागि बेलायतका भावी राजा प्रिन्स विलियम्सको टाउको फुट्दाखेरि त्यही अपरेसन गरेको थियो मेरो बसले। अहिले पनि हेऱ्यो भने हल्का स्क्वायर देखिन्छ फोरहेडमा। त्यो अन्तर्राष्ट्रिय ख्याति पाइसकेको अस्पताल 1882मा चिल्ड्रेन्स हस्पिटल टोरन्टोमा बनाउँदाखेरि क्यानेडियनहरूले ग्रेट ओर्मन्ड स्ट्रिट हस्पिटल जस्तै बनाउने भनेर त्यहाँको एउटा टुक्रा इँटा लगेर जग राखेका थिए। त्यो ऐतिहासिक तथ्य हो। ग्रेट ओर्मन्ड चिल्ड्रेन हस्पिटलमा काम गर्न पाउने हुँदाखेरि बच्चाको न्युरो सर्जरी पनि सिक्न पाउने र त्यसपछि नेपाल फर्कने योजना थियो। त्यो मानेमा त्यो जबले मलाई अहिलेसम्म सिक्न बाँकी रहेका कुराहरू सिक्ने मौका दिन्छ भनेर म त्यहाँ जान लालायत भएँ। म त्यहाँ जाने भएपछि मलाई बिदाईको तयारी गरियो एटकिन्सन मोर्लीमा। साथीहरूले मलाई 3वटा गिफ्ट दिएका थिए, रातो मोजा, रुमाल र एउटा नोटबुक। 3वटा गिफ्ट एटकिन्सन मोर्लीका 3वटा कन्सल्ट्यान्टको चरित्रलाई प्रतिनिधित्व गर्थे। रातो मोजा एकजोर दिएका थिए। त्यो मोजा रिचर्डसन त्यहाँका स्टाक मास्टरलाई प्रतिनिधित्व गर्थ्यो। उहाँले अरू जस्तो सुकै लुगा लगाए पनि रातो मोजा लगाउनुहुन्थ्यो। उहाँको ट्रेडमार्क रातो मोजा। अर्को कन्सल्ट्यान्ट हुनुहुन्थ्यो डेभिड आर्टले। उहाँ जे लुगा लगाए पनि कोटमा ह्याङ्करचेफ जहिले पनि राख्ने थियो उहाँको ट्रेडमार्क। सबैभन्दा यङ कन्सल्टेन्ट टोनी बेल चाहिँ केही कुरा बिर्सिन्छ कि भनेर सधैँ नोटबुक लिएर नोट गरिहाले। त्यसलाई त्यो बेला फाइलो फ्याक्स भन्ने चलन थियो। 3वटा गिफ्ट दिएर सानो नोटमा लेखेका थिए साथीहरूले। आशा छ यी 3वटा कुराले तपाईँलाई धेरै एटकिन्सन मोर्लीको सम्झना गराउला। नेपालमा सफल हुनका लागि यी 3वटा कुरा आवश्यक पर्छ भनेर दिएका थिए। म पछिसम्म रिचर्डसन रातो मोजावाला, डिसिप्लिन र टफनेस, ह्याङ्करसेफ हाल्ने डेभिड आर्टले जहिले पनि अग्रेसिभ सर्जरी गर्न उहाँ पछाडि नपर्ने। उहाँले धेरै ठुला र नयाँ सर्जरी गरेर देखाउनु भयो। उहाँ बेलायतको स्कल्भेट सर्जरीको पायनियर नै हो। त्यसले अग्रेसिभ सर्जरी नगरी अगाडि जाँदैनस्। तेस्रो फाइलोफ्याक्सवालाले के म्यासेज दियो भने जेसुकै कुरो पनि डकुमेन्ट गर, रेकर्ड मेन्टेन गर, नत्र बिर्सिहाल्छ। यी 3वटा कुरा गर्न सक्यौ भने तिमी नेपालमा सफल हुन्छौ भनेर मलाई म्यासेज दिएर पठाए। ह्याङ्करचेफ र फाइलोफ्याक्स अहिले पनि मसँग छ। रातो मोजा पछि म आफै किन्न थालेँ। त्यसपछि क्विन्स स्क्वायरमा काम गर्न थालेँ।